मन्त्रीज्यू बधाई छ बधाई दिनेहरूलाई सबैलाई चाहिँ धन्यवाद छ है। धेरै प्रश्न नसोध्नु होला किनभने दोस्रो पटक मन्त्री बन्नु भएको छ हैन, अब शपथ ग्रहण गर्नुभयो। मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो हो कि। अब हेरौँ पासोमा परेपछि अब फुत्किनु पाइन्न। जस्तो तपाईँको चाहना अनुसार नै बनेको मन्त्रालय थियो र सुरुवातदेखि म मन्त्री हुन्छु भनेर चाहना गरेको होइन नि त। अब के गर्ने त, मन्त्रालय त तपाईँको चाहना अनुरूप नै थियो नि त। चाहना हो, चाहना त अहिलेदेखिको होइन उहिलेदेखिको चाहना हो। यो नभइकन देश विकास हुँदैन हुँदैन भनेर एकहोरो काग करा जस्तो कराउने मान्छे मै हो। अब कराउँदा कराउँदै फेरि आफै त्यही पासोमा परियो होइन। अब जे परे पनि अब गर्न सकेको जति गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति बुद्धिले भ्याए जति गर्ने हो।